हेलो नमस्ते गाइस। सो म समीर गुरुङ A1 मेकानिकको तर्फबाट। सो यो हाम्रो वर्कसप सिलिगुडीको सालुगडामा छ। सो आज हाम्रो वर्कसपमा आएको छ यो फोर्ड गाडी इको स्पोर्ट्स टाइटेनियम। सो यसको प्रब्लम चाहिँ के छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा हल्का क्र्यास भएको छ। यसलाई हामी डेन्टिङ र पेन्टिङ गरेर हाम्रो कस्टमरलाई डेलिभरी गर्छौँ। अनि तपाईँहरू आउनुहोस्, हाम्रो वर्कसपमा भिजिट गर्नुहोस् अनि गाडीमा भएको जति प्रब्लमहरू छ त्यसलाई देखाउन सक्नुहुन्छ। सो यो हाम्रो वर्कसप चाहिँ सिलगढीमा छ। तपाईँहरू दार्जिलिङ, मिरिक, सिक्किम अनि भुटान जति नेपालीहरू हुनुहुन्छ उहाँलाई एकदम सेन्टरमा छ यो हाम्रो वर्कसप। तपाईँहरू आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। यहाँ हाम्रो कार सर्भिसदेखि मेन्टेनेन्स, बडी स्पोर्ट्स सबै चिज हुन्छ। तपाईँहरू आउन सक्नुहुन्छ, यसमा भिजिट गर्न सक्नुहुन्छ र आफ्नो कारमा भएको प्रब्लम देखाउन सक्नुहुन्छ। सो I don't wanna see you, I don't wanna hear you tonight, I don't wanna fight you, you don't wanna know if I feel alright. I don't wanna just forgive you, I just wanna be fine. I've been waiting for a sign to light up, yeah. And your heart is out of sight.